Hello everyone, welcome to Nepal Job Vacancy YouTube channel. National Banking Institute लिमिटेडमा जुनियर ट्रेनी असिस्टेन्टको लागि चाहिँ 50 जनाको लागि भ्याकेन्सी खोलिएको छ। भ्याकेन्सी अप्लाई गर्ने अन्तिम डेडलाइन रहेको छ जनवरी 10, 2025 सम्म चाहिँ हजुरहरूले भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ। मिनिमम क्वालिफिकेसन एन्ड एक्सपिरियन्स भनेको छ कम्प्लिसन अफ 10+2 or intermediate level with minimum 50% or CGPA 2.5 in the field of science, management, law, no prior experience is required भनेको छ। हजुरहरूको मिनिमम पनि एजुकेसन क्वालिफिकेसन चाहिँ +2 पास हुनुपर्नेछ र साथै हजुरहरूको स्कोर चाहिँ पर्सेन्टेजमा छ भने 50% हुनुपर्नेछ मिनिमम र सिजिपिएमा छ भने चाहिँ मिनिमम 2.5 चाहिँ सिजिपिए हुनुपर्नेछ। अनि हजुरहरू चाहिँ +2 चाहिँ हजुरहरूको साइन्स म्यानेजमेन्ट लमा जुनमा भए पनि हुनेछ भनेर भनिएको छ है। एक्सपिरियन्स र यसमा नो पिरियड एक्सपिरियन्स इज रिक्वायर्ड भनिएको छ। एक्सपिरियन्सहरू केही पर्ने छैन। एज क्राइटेरिया भनेको छ एज सुड नट एक्सिड 22 इयर्स फर मेल क्यान्डिडेट्स एन्ड 27 इयर्स फर फिमेल क्यान्डिडेट्स भनेर भनेको छ है। मेलको हकमा चाहिँ 22 वर्ष ननागेको हुनुपर्नेछ र फिमेलको हकमा चाहिँ 27 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। साथै भ्याकेन्सी अप्लाई गर्नको लागि चाहिँ हजुरहरूले यहाँ देखाएको लिङ्क https:/vacancy.nbi.com.np/junior trainee assistantमा गएर चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हजुरले अप्लाई गर्न सक्नुहुनेछ है। र भ्याकेन्सी भर्ने अन्तिम दिन रहेको छ जनवरी 10, 5 बजेभित्रसम्म चाहिँ हजुरहरूले चाहिँ भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ। लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले यस्तो एउटा पेज देख्न सक्नुहुनेछ जुनियर ट्रेनी असिस्टेन्ट भनेर राखिएको छ। त्यसमा अप्लाई नाउमा हजुरहरूले क्लिक गर्नुपर्ने हुनेछ। यहाँ जबको ओभरभ्यू भनेर यहाँ जबको बारेमा डिस्क्रिप्सन पनि राखिएको छ है। अनि हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। अप्लाई नाउमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले एउटा फर्म देख्न सक्नुहुनेछ एप्लिकेसन डिटेल्स भनेर राखेको छ। त्यसमा चाहिँ हजुरहरूले सबै फर्महरू फिलअप गर्नुपर्ने हुनेछ है। यहाँ सोधेको अनुसार चाहिँ हजुरहरूले फर्म फिलअप गर्नुहोला। हजुरहरूको नेम, मोबाइल नम्बर, हजुरहरूको एड्रेस अनि हजुरहरूको फादर नेम, ग्रान्डफादर नेम, हजुरहरूको सिभी अनि एक्जाम लोकेसन, हजुर कुन ठाउँमा एक्जाम दिन चाहनुहुन्छ त्यो लोकेसन पनि हजुरले चुज गर्न सक्नुहुनेछ। हजुरहरूसँग ड्राइभिङ लाइसेन्स छ कि छैन त्यो पनि हजुरहरूले चुज गर्नुपर्ने हुनेछ। हजुरहरूको पर्मानेन्ट एड्रेसहरू भयो है। त्यसै गरी हजुरहरूको करेन्ट एड्रेसको प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी भयो अनि त्यो सबै हजुरले चुज गर्नुपर्ने हुनेछ है। त्यसको साथसाथै सिटिजनसिपको डिटेल्स पनि हजुरहरूले भर्नुपर्ने हुनेछ। अनि हजुरहरूको एजुकेसन क्वालिफिकेसन अनि हजुरहरूको एक्सपिरियन्स छ भने त्यो पनि हजुरहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी हजुरहरूले चाहिँ रेफरेन्स पनि राख्नुपर्ने हुनेछ है। अनि हजुरहरूको ट्रान्सक्रिप्ट पनि अपलोड गर्नुपर्ने हुनेछ एजुकेसनमा। अनि हजुरले कम्प्युटर लिनुभएको थियो कि थिएन भनेर सोधिएको छ है। अप्सनल हो कि कम्प्युटर सब्जेक्ट लिएर पढ्नुभएको भनेर राखेको छ। त्यसमा एस नोमा क्लिक गर्नु होला। यहाँ हेरेर चाहिँ हजुरहरूले चाहिँ फर्म फिलअप गर्न सक्नुहुनेछ। फर्म फिलअप गर्नलाई त्यस्तो खासै केही गाह्रो नै छैन। लास्टमा चाहिँ फर्म फिलअप भइसकेपछि हजुरहरूले चाहिँ सबमिटमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुनेछ है। यसरी चाहिँ हजुरहरूले फर्म फिलअप गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई के प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। यसरी चाहिँ हजुरहरूले अप्लाई गर्नुहोला जुनियर ट्रेनी असिस्टेन्ट पोस्टको लागि। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एन्ड थ्याङ्क यू फर वाचिङ।